लामो समयदेखि पेस्की लिएर फर्सद नगर्ने गरेका कारण ठूलो संख्यामा बेरोजगार रहेको छ। यस वर्ष पुरानो बेरुजी रकम 25 करोडसम्ममा फर्सद गर्न समिति सफल भएको छ। यस वर्ष जिल्ला विकास समिति बाजुराले सञ्चालन गर्ने 354 योजनाहरूमा पेस्की नदिने भएको छ। काम गरिसकेपछि र बीचमा जति काम सम्पन्न भएको छ सो बराबर रकम भुक्तानी गर्ने योजनामा जिल्ला विकास समिति रहेको जनाइएको छ। अधिकांश योजनाको सम्झौता भएर काम समेत सञ्चालन भइसकेका छन्। समयमा काम सक्ने तयारी भए पनि समुदायका व्यक्तिहरू हालसम्म योजनाको सम्झौता गर्न नआएको स्थानीय विकास अधिकारी प्रकाश राज पौडेलले जानकारी दिनुभयो। यसपटकको नयाँ सुरुवातले नयाँ सन्देश दिएको जिल्ला विकास समितिले जनाएको छ। पेस्की नदी नहुने जस्तो क्षमता विकासका कार्यक्रमहरू, तालिमका कार्यक्रमहरूमा टाढाका प्रशिक्षकलाई दिने, खाजा चियाको लागि दिने, स्टेसनरीको लागि दिने र यहीँका स्थानीय प्रशिक्षकज्यूहरू र अरू बाँकी रकम चाहिने नदिने अवस्था गरेका छौँ भने, जस्तो नदी नहुने, निर्माण सामग्री खरिद नगरी नहुने त्यस्तो चाहिँ अत्यावश्यक चाहिँ कुराहरूमा चाहिँ हामीले विचार गरेर त्यसको गम्भीरतालाई विचार गरेर निर्माण सामग्री खरिदको हकमा चाहिँ हाम्रो स्थानीय निकाय आर्थिक कार्यविधि नियमावली बमोजिम चाहिँ केही रकमहरू चाहिँ नदी नहुने आवश्यकताका योजनाहरूमा दिने भन्ने हामीले सोच बनाएका छौँ। हरेक विकास निकायले काम गरिसकेपछि मात्र रकम भुक्तानी गर्ने परिपाटीको थालनी पश्चात अबको पारदर्शिता र जवाबदेताको दायरा अझ फराकिलो हुने धेरैको अपेक्षा छ।